भर्खर आज मेरो बर्थडे हो। बर्थडे भयो म के गरौँ त महाकाल, म ज्योतिष जस्तो देखिन्छु पछाडि के न्वारन गरौँ? यार महाकाल तिम्रो बर्थडे भएर मलाई के भयो त महाकाल, ज्योतिष जस्तो त के छु म? तिम्रो नाम महाकाल हामी चुतिया राखिदिएर ल आदेखि तिम्रो नाम चुतिया महाकाल छ, तिम्रो आज बर्थडे रहेछ ल। नाम मैले घोषणा गर्दै ओके देखौ ब्याक प्याक हाँसिरह तिमीलाई देख्छ। बर्थडे भने मलाई किन भन्दा हो त महाकाल? जति सक्दो देखिन्छु म चार 98ले टक्ली हानु सानो बोला होला यार। बर्थडे भए मान्छे महाकाल तिमीहरू त मलाई कसरी बे कसरी कसरी च्याटा छौ तिमीहरू त मलाई हग्या म त्यहाँ थाहा नहुनु पर्ने मान्छे होइन र ठाकुर सिंह पुनर कमिक सटर थियो ठाकुर सिंहको। वी आर लाइभ लाइभ छ हामी यो लाइभ छ कि छैन यार। हेलो गाइज हेलो हेलो के छ के छ, वेलकम ब्याक एभ्रिबडी। खासै यसरी महाकाडक सुत्ने बेला इन्स्टा लाइभमा आउन जरुरी त थिएन होइन केटा, तर अहिले एउटा बर्थडे काण्ड आइरहेको रहेछ क्या बजारमा होइन, भड्काउने मान्छेहरूले धेरै भड्काइरहेको रहेछ होइन, यो या ऊ दिइरह रहेछ। अस्ति हिजोको कुरा हो त्यो होइन, बर्थडेमा मैले के भनेको थिएँ बे, अनि एकजना ब्रोले बर्थडे रहेछ अनि बर्थडे उसको कुरा गर्दाखेरि मैले चाहिँ मजाकको रूपमा होइन मजाक गर्ने शैलीमा यसो केही भनेको हो छ कि यार, अर्थलाई अनर्थ किन लाउँछौ क्या तिमीहरू होइन। स्ट्रिममा त्यहाँ डिस्क्रिप्सनमा पनि हेर तिमीहरूले होइन, डोन्ट टेक सिरियसली केही भनेको कुरा या हो भनेर, जब एउटा बर्थडे विस गर्न हामीलाई ठुलो कुरा हुन्छ ल भन त, तिमीहरूले गर्दा यति ठुलो हामी यो स्थानमा छौँ, फुर्के फ्यामिली यति ठुलो छ भोजडी के हो शैली बे, सानो कुरामा होइन इस्यु बनाउने होइन, मजाक गर्ने मजाक गर्ने शैलीमा भनेको तिमीहरूले सिरियसली लिने कुरा ठिक भएन के भाउ भऱ्यो या ऊ भऱ्यो ऊ भऱ्यो भनेर होइन। त्यही हो के र बर्थडे कान्ड अहिले भाइरल बनाएर भाइरल भइरहेको रहेछ होइन, कसले चाहिँ के गरेर आएछ महाकाड फेरि काण्ड आएछ महाकाड बर्थडे काण्ड भएर, अनि त्यही हो केटा हो अलि बेही के भन्नु अब बर्थडे काण्ड त्यही हो, कसैलाई नराम्रो भन्न एउटा बर्थडे विस गर्दैमा हामीलाई केही गाह्रो हुँदैन क्या लाइभ स्ट्रिममा मजाक मजाकको शैलीले होइन, के नारायण सरन के भनिरहेको थियो केटाले भिडियो पठाइरहेको थियो, भिडियो के छ यार रोखे म भिडियो हेर्छु के भने त्यसमा खासै नराम्रो केही भनेकै छैन नि बे काण्ड काण्डै काण्ड चाहियो मलाई रे होइन होइन त्यो भन्दा नि के भनेपछि त्यही हो केटा, जस्ट मजाकलाई मजाकको रूपमा ल्याऊ कि होइन, यतिकै कसैलाई केही नराम्रो भन्न खोज्दैन क्या हामीले लाइफ स्ट्रिम मजाले गर्छ होइन सबैलाई। त्यही हो केटा बर्थडे काण्ड चाहिँ आ रहेछ, सबैले त्यो सेयर गर्दै रह्यो सबै अफेन्ड भएर रहेछ, दुःख लाग्यो त्यो मलाई आफैलाई पनि होइन, रियली सरी फर द्याट है, आइ एम रियली सरी फर द्याट। त्यही हो केटा हो त्यही हो केटाकेटी हो, खासैमा डिसरिस्पेक्टफुल थियो हल्का अरे, मैले पनि हेरेँ पछि आफैलाई पनि नमजा लाग्यो, तर मजा गर्ने शैलीमा कहिलेकाहीँ हल्का ओभर गइहाल्दो रहेछ क्या, त्यही भएर डोन्ट टेक इट सिरियसली होइन। हामीले बर्थडे सधैँ सबैलाई विस गरेर हुन्छ मजाले ह्यासट्याग लगाइरहन्छ सबैको होइन, जस्ट एउटा सानो कुराले गर्दा ठुलो इस्यु बनाउनु अलिक ठिक होला जस्तो त लाग्दैन होइन, ठिकै छ आइ एम रियली सरी फर द्याट है गाइज।
त्यही हो, 664 जनाले हेर्दै हुनुहुँदो रहेछ। त्यही हो, अरू भन्दा नि त्यही हो, अहिले इन्स्टाग्राममा लाइभ आउनुको कारण मलाई सबले भिडियो बनायो कि रियाक्ट गर्नु पऱ्यो, यस्तो यस्तो भयो, हेड फैलिराख भनेर भन्दै थियो। त्यही भएर मैले यो भिडियो चाहिँ अब इन्स्टामा के अरे त्यो युट्युबमा पनि हालिदिन्छु होइन, डाउनलोड गरेर। त्यही हो केटा यार, अनि त्यही हो, सधैँ हामीले बर्थडे विस गरेर हुन्छ नि त सबैलाई, खासै त्यस्तो नराम्रो खासै केही भन्नु थिएन होइन, एउटा मजाक गर्ने शैलीमा होइन, एज अ फन होस् भनेर भनेको, बस त्यसको अनर्थ लाएर भिडियो बनाएर हालिरहेछ, त्यसलाई के नै गर्न सकिन्छ र होइन। अब बुझ्नेले बुझौँ, अब एउटा कुरालाई 10 वटा अर्थ लायो भने जे पनि निस्किन सक्छ नि होइन। त्यही हो केटा, अरू भन्दा नि मेरो बर्थडे हो, इस गरिदिनु रे। हेप्पी बर्थडे टु यु, सच्ची सु, हेप्पी बर्थडे टु यु। सन्चो छैन क्या हो रे? अँ सन्चो छ, सन्चो छ, मेरो सुब्बा सुजन ए सबैले गर्दै रहेछ। ल त्यही हो कि केटा, बर्थडे कान्ड अहिले माया केटा सबैले उ गरेर रहेछ, हालिरहेको रहेछ। त्यही हो, मैले के भनिरहेको थिएँ यार त्यसमा, म के अरे ज्योतिष हो, म तिम्रो न्वारन गरौँ अनि तिम्रो नाम जुतिया राख्छु, मजाकको रूपले भनेको के भयो। ठिकै छ केटा, यसलाई अनर्थ लाउनु खासै मैले, आइएम रियली सरी फर द्याट है, कसैले चित्त दुखेको छ भने, तर अब त्यही हो केटाकेटी हो, मेरो बर्थडे होइन तैपनि उस गर्दिनँ रे पन्त अरुण। ह्याप्पी बर्थडे उहाँकडा जहिले छ। त्यही हो, कसैले यसरी बर्थडे विस गर्न खासै हामीलाई लाइफ स्टाइलमा त्यो मजै के अरे त्यो नर केही हुँदै हुँदैन नि, कसैलाई बर्थडे विस गर्दैन, सबले ह्यासट्याग गर्छ लगाउँछ होइन, झन् राम्रो कुरा हो होइन। त्यही हो, बुझ्नेले अब बुझिहाल्छ, नबुझ्नेले अब त्यही त हो नि। कसले भिडियो बनाएर हालेछ कि, हिजोको कुरा हो क्या, हिजोको हिजो बेलुकाको। त्यही हो, तर बहुत सिरि बहुत सोच्नु पर्ने रहेछ यार। मजाक पनि अब सोचेर गर्नुपर्ने देखियो कि। ल केटा, आजलाई यही हो, यही भन्नलाई हो, ल यो भिडियो म युट्युबमा पनि हालिदिन्छु र सबैलाई बर्थडे विस गरिहालिन्छ नि, त्यो ठुलो कुरा भएन नि त, मजाक गरेको, मजाकलाई अब मजाकको रूपमा लिउँ के, यतिकै अनर्थ लाउने यताउता गर्ने कुरा नगरौँ है। फेरि कतिले त अझ यत्तिकै पनि मजाक के अरे ह्याप्पी बर्थडे या ती या ऊ गरेर हुन्छ कि, ह्याप्पी बर्थडे मैलै विस गरेर हुन्छ कति है, अनि खासै त्यही भएर पनि ऊ कहिलेकाहीँ डिस्ट्र्याक्ट गइहाल्छ, गाली गर्ने होइन रे, गाली गरेकै छैन नि, कसैले गाली गरे गर्दिने होइन नि। ल केटा, यो भिडियो मैले उसमा हालिदिएँ है त, ल गुड नाइट गाइस, अब के नै गर्न सकिन्छ र होइन, तर अब चाहिँ मजा गर्दा चाहिँ अलिक सिरियसली अलिक सोचेर गर्नुपर्ने देख्यो है। ल गुड नाइट गाइस।